हेलो गाइस सबै जनाहरुलाई स्वागत छ हाम्रो नयाँ नयाँ तर ताजा तन्दस्त भिडियोमा। भाई सुज देखा दो सुज। हामीहरु चाहिँ क्यानाडामा स्केटिङ हिन्दी पे बोलो या नेपाली पे? नेपाली पे बोलो। ओके, हामीहरु चाहिँ अहिले क्यानाडामा आइस स्केटिङ खेल्दै छौ। नेपालमा रोलर स्केटिङ त खेलेको, यहाँ आइस स्केटिङ खेल्दै छौ। डोन्ट डू दैट और इट विल कट योर आर्म। ओके ओके ओके। $15 रहेछ दुई घन्टाको। $15 दुई घन्टा खेलेको र जुत्ता चाहिँ पाइएको छ त्यहाँ पसलबाट गएर रेन्ट पनि लिइरहेको र खेल्ने ठाउँ चाहिँ यता छ। अब हामीहरू खेल्न हिँडेको गाइस चलते हेरेर। यो नै हो यी ग्राउन्ड। यो भनेको चाहिँ घरभित्र होइन कि बिल्डिङभित्र होइन, बाहिर नै हो। र ग्राउन्ड चाहिँ धेरै ठुलो छैन, यति नै हो, सानो छ। र मेरो सुज, ब्रोले सुज लगाउँदै अनि यहाँ भर्खरैसम्म उही चिप्लो रहेछ त, भर्खरैसम्म सबैजना खेल्दै थिए, अहिले चाहिँ सबैजना छोडेर गइसकेको छन्, हामी दुईजना मात्रै छौँ। अनि एरिया चाहिँ यो हो र सुज लिनको लागि चाहिँ हल्का उतापट्टि जानुपर्छ, धेरै हुन्छ। यहाँ नै हो आइस स्केटिङ। अब हामीहरू लुटेर देखाउनेछौँ। जुत्ता लगाइसकेको छु र यो मेरो आइस स्केटिङमा चाहिँ पहिलो पटक हो। देखो भाई यही है, हाँ आप इसे ऐसे खड़े नहीं हो सकते, सबसे पहली बात तो मैं सच कह रहा हूँ। सो ये लामो लेस रहेछ, अरेले भित्र हाल्नु पर्यो। ऊ खड़े हो सकते भाई, अब चल के दिखा। हाँ ठीक है, ओ ठीक है, कोई नहीं, इतना हो सकते हो तो कोई नहीं। भाई ने भी लगा लिया जूते, ये देखो। अब हम ग्राउंड के अंदर प्रवेश करने वाले हैं। स्लाइडी फिर बहुत थी त्यही फर्स्ट टाइममा नै यतिको भयो भनेपछि, मैले नेपालमा रोलर खेलेको थिएँ त्यही भएर फर्स्ट टाइममा नै अडिएर यतिको खेल्न सकेँ है, यतिको खेल्न सकियो, नत्र भने चाहिँ गाह्रै हुन्छ, नत्र भने चाहिँ गाह्रै हुन्छ अरे। फर्स्ट टाइम मैले नेपालमा रोलर खेलेको भएर यतिको सकेको छु। मेरो दोस्त चाहिँ उतै छ, आज भाइ अन्दर आज, कोही घबरान नै हो बिल्कुल भी, क्या गर्यो कि सबसे पहले भी सेप बनाओ भी, मैं आपको सिखाता हूँ, अंदर आ जाओ ऐसे। हाँ सबसे पहले क्या करना होगा कि ऐसे ऐसे करके खड़े होना सीखना पड़ेगा, अंदर आ जाओ, पहले मैं हाथ संभाल लेता हूँ, कोई नहीं आ जाओ। तू आप संभाल सकता है? हाँ, सपोर्ट के बाद बहुत होता है ना कॉन्फिडेंस आ सकती है। कोई नहीं, धीरे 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 आ जाओ, रहने दे तू, चल जा, मेरा वीडियो बना दो तो फिर मैं एक अच्छी तरह से वो कर लेता हूँ, डाई मतलब कि लट तो गिर जाता हूँ, ठीक है, मैं गिरना भी जान बुझ कर। मैं चल तो सकता हूँ इस पे। आप हटती है भाई की पहली बार है सो डिफिकल्ट तो होती है। मैं रोलर स्केटिंग खेला था इसलिए थोड़ी, ओ भाई ऐसे एक वो नहीं है क्या, वो पकड़ के खेलने वाला, तो समातेर खेल्नु भएको भए चाहिँ सजिलो हुँदो रहेछ, त्यो रहन्छ ब्रो को पहिलो पटक भएर गाह्रो भएको रहेछ। हाँ ट्राई करो, ट्राई करो, मैं पकड़ सकता हूँ आपको, पर आप चाहो तो मैं पकड़ सकता हूँ आपको।
उधर है क्या है ना रेन्जर थाकिँदो रहेछ एकचोटि चाहिँ लोटियो धरे नराम्रोसँग सुरुमै लोटिएको त्यो भिडियो बनाउँदाखेरि अहिले चाहिँ हल्का हल्का आइसकेको छ स्पिड पकड स्पिड समत्न लागेको छ बल्ल रोलर स्केटिङ जस्तो फिल आएको छ तर यो चाहिँ अलिक बढी नै चिप्लो हुँदो रहेछ त्योभन्दा त्यही भएर थोरै अप्ठ्यारो जस्तो भएको छ त्यही पनि ट्राई जारी छ ज्याकेट खोल्नु पऱ्यो अहिले चाहिँ फुटबल एउटा खेल्ने मान्छे त आएको रहेछ तर यसरी सुट गर्नु हुँदैन भिडियो बनाउने भने केस हालिदिन सक्छन् भन्नाले नराम्रो सोच्छन् तर यहाँ चाहिँ अहिले बल्ल खेल्न जान्ने आएको छन् हामी मात्रै भयौँ नजान्ने अब हामी चाहिँ लोट्नेमा पर्ने भयो उता चाहिँ जान्ने आउँदैछ मैले यतिको चाहिँ खिच्न सक्छु होला फेरि मैले फलो नै गरेँ भने फेरि अलिक झ्याउ हुनसक्छ दे नो हाउ टु प्ले नै ब्रो दे आर प्रोफेसनल नो हाउ टु प्ले उसे कहते हैं जो पैर पे थोड़े तक खड़े हो सकते हैं ये लोग तो बहुत आगे हैं भाई हाउ टू प्ले नहीं स्टंट कैसे दिखाते हैं उन लोगों को पता है हमारी यहाँ पे बेइज्जत हो चुकी है हमारे यहाँ बेइज्जत भइसकेको छ किनभने यस्तो खतरा खेल्ने आइसकेको छन् कि बेइज्जत भइसकेको छ यहाँ त कति बबाल खेल्छन् यार के हो हामी मात्रै होइन खेल्ने वो कुछ नहीं कर रहे इसलिए कौन क्या जाना मैं क्यों उठूं बना दिया ना कि सभी सिल्की था ना ये देख लो स्क्रैच लिया कि कैसे बना दिया पूरा हाम्रो सोल्टीले पनि धेरै जानिसक्नु भएको छ आज कति पर्सेन्ट जानियो भाइ आज आफ्नो कितने पर्सेन्ट सिक लिया क्या क्या सिक लिए भाइ ने आज तीन राउन्ड पे बहुत सारे कुछ सिक लिए भाइ ने तीन राउन्ड पे और मैं जो हूँ कि जितना जानता था वो भी मैं भूल चुका हूँ मैले जति आउँथ्यो त्यो पनि भुलिसकेँ मैले त्यस्तो भइसक्यो सब ब्रोले चाहिँ तिन राउन्डमा एकदम खतरा डेन्जर अब भाइ हम कल चाहिँ स्ट्यान्ड देखाने अहिले होइन पुरा उछल उछल के गिर गिर के हम कल पुरा स्ट्यान्ड देखाइन्थे दिस इज प्रदीप पाठक यु गाइस ऑलरेडी नो हिम एन्ड ही इज मेबी गोइङ टु डू सम काइन्ड ऑफ स्टंट आई डोंट नो ही टोल्ड मी टू रिकॉर्ड हिम And there are many other people who are like doing, they are professional in it. Like the Sikh family or old boy, they are experts in ice skating. And there's our champ pop from Nepal. Do it.
गो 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 He's not going to do anything, I think. So let's stop it. हामीले खेलिसक्यौँ र आज चाहिँ अलिअलि यसो वार्मअप आज हाम्रो वार्मअप जस्तो होइन आज मेरो चाहिँ वार्मअप भयो र ब्रोले चाहिँ धेरै कुरा सिकिसक्यो र हामीले अब जुत्ता बुझाउन गएको हामी अर्को पटक फेरि अब मलाई चाहिँ मेरो अङ्कलले जुत्ता किनिदिने भन्नुभएको छ जुत्ता किनिदिइसकेपछि आएर खेल्छौँ थ्याङ्क यू सो मच फर वाचिङ आज त्यति चार्ज पनि थिएन त्यही भएर राम्रोसँग खिचेको पनि छैन अब अर्को जति चाहिँ पुरै ग्याङ ल्याएर खिच्नेछौँ थ्याङ्क यू सो मच फर वाचिङ बाई गाइस सी यू नेक्स्ट टाइम